आज मैले पोलेको तामाको अचारको रेसिपी सेयर गरेको छु। यसलाई हामीले गाउँघरमा पोलेर लिने गर्दछौँ अथवा मार्केटमा पनि यसरी पोलेको तामा किन्न पाइन्छ। मैले 3वटा तामा जति लिएको छु। अब यसलाई हामीले मसिनो गरेर काट्नुपर्छ। यसरी पोलेर बनाएको तामा एकदमै नरम हुन्छ, त्यसैले बाहिरको केही पनि फ्याक्नु पर्दैन। हल्का डढेको भागलाई मात्रै फ्याकेर यसरी लामो आकारमा काटेर मैले यसलाई पानीमा भिजाएको छु। अनि यसलाई रातभरि पानीमा भिजाइसकेपछि यो अझ नरम हुन्छ र यसमा भएको पानी फ्याक्नुपर्छ। अब यसमा भएको पानीलाई रिमुभ गरेर मैले त्यही डेक्चीमा नै खनाएको छु। यो तामामा अलिकति पनि पानी हुनु हुँदैन, फेरि अचार बिग्रिने डर हुन्छ। त्यसैले मैले एउटा नाङ्लोमा खनाएर राम्रोसँग फिजारेर घाममा सुकाउन जाँदैछु। 2 घण्टा मात्र सुकाउनु होला र यसलाई चलाइकन फिजारेर सुकाउनुहोस्। फेरि यसलाई कक्रक्क परेर सुक्न चाहिँ नदिनु होला। अचारी मसला बनाउनको लागि ग्यासको हिट अन गरेर मैले एउटा भाँडा बसालेको छु। अनि त्यसमा मैले जिरा, धनिया र तोरीका दानाहरू राखेँ। ठुलो चम्चाको 1 चम्चा र आधा जिरा, 1 चम्चा जति धनिया र 3 चम्चा जति तोरीका दानाहरू राखेर यसलाई हल्का चलाएर अनि केही बेर फ्राई गर्नुपर्छ। मिडियम हिटमा एकैछिन चलाउँदै पटट्ट आवाज आउँछ अनि केही बेर पछि यो रेडी हुन्छ। अनि ग्यासको हिट अफ गरेर एउटा सुक्खा भाँडामा खनाउने। यसलाई सेलाउन दिने र मिक्सरको जारमा अथवा सिलौटोमा राखेर यसलाई हल्का खस्रो टाइपको धुलो बनाउनु पर्छ। यसलाई मिक्सरमा पिनेर यतिको खस्रो टाइपको धुलो बनाएको छु। अब यसलाई हामीले अचारमा लगेर राखौँ। सुकाएको नाङ्लोको तामालाई मैले एउटा ठुलो बाटामा खनाएँ अनि अघि तयार पारेर राखेको अचारी मसलालाई यसमा राखेँ। त्यसपछि नुन राख्दैछु। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। नुन चाहिँ हजुरहरूले अलिकति बढी राख्दा पनि केही फरक पर्दैन। मैले ठुलो चम्चाको 2 चम्चा जति नुन राखेँ। त्यसपछि यसमा बेसार राख्न जाँदैछु। ठुलो चम्चाको 1 चम्चा र आधा जति बेसार राखेको छु। अनि मैले हरियो खुर्सानीलाई राखेँ। यदि हजुरहरूसँग सुक्खा खुर्सानी छ भने त्यसलाई हल्का ड्राई रोस्ट गरेर धुलो बनाएर राख्दा अझ राम्रो हुन्छ तामाको अचारमा। त्यसपछि तोरीको तेल राखेको छु। हजुरहरूले यसमा काँचो तेल राख्दा पनि केही फरक पर्दैन। मैले चाहिँ काँचो तेल नै राखेको छु। अथवा हजुरहरूलाई काँचो तेलको स्मेल मन पर्दैन भने तोरीको तेललाई मजाले तताएर धुवाउने गरेर तताएर अनि सेलाउन हालेर यसमा राख्नुहोला। अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्नुहोस्। यसमा अरू केही राख्नु पर्दैन। 1-2 मिनट मजाले राम्रोसँग चलाइसकेपछि अब हाम्रो तामाको अचार रेडी भएको छ। अब यसलाई हामीले डब्बामा राख्न जाँदैछौँ। हजुरहरूले जे सुकेको अचार बनाउनुहोस्, तर सिसाको सफा अनि सुक्खा भाँडामा राख्दा अचार एकदमै राम्रो हुन्छ। मसँग चाहिँ सिसाको डब्बा नभएर प्लास्टिकको डब्बामा खनाउन जाँदैछु। यसमा पनि अचार लामो समयसम्म राख्न सकिन्छ, बिग्रिँदैन। थोरै गरेर मोलेको तामाको अचारलाई मैले डब्बामा खनाउँदैछु र खादी खनाएको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ। आजको पोलेको तामाको अचारको रेसिपी हजुरहरूलाई कस्तो लागिरहेको छ? भिडियो मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। हजुरहरूले मेरो च्यानलमा अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यसरी बनाएको तामाको अचार हामीले तुरुन्तै पनि खान सक्छौँ अथवा 2-3 दिनपछि खायो भने अझ राम्रो हुन्छ। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ गुड डे। बाई बाई।